नबिर्सनुहोला। नमस्कार। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845 05740 वा 9808 39130 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ कन्सल्टेन्ट डेन्टल सर्जन डाक्टर सोनी झा ठाकुरज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा। डाक्टर साहब, स्वागत छ यस कार्यक्रममा तपाईलाई। हजुर, नमस्ते। डाक्टर साहब, आज हाम्रो नेपालमा लकडाउनको 118 दिन भइसकेको छ र पक्कै पनि पहिलाभन्दा लकडाउन अहिले खुकुलो भएको छ र यतिखेर जुन कोभिडको एउटा सङ्क्रमित सङ्ख्या छ त्यो पनि बढ्ने क्रममै छ। आज पनि 17,658 जम्मा सङ्क्रमितको सङ्ख्या छ भने कुल 40 जनाको मृत्यु भइसकेको छ भने 11,695 जना निको भएर घर पनि गइसक्नु भएको छ। र यस्तो बेलामा तपाईँ एउटा वरिष्ठ कन्सल्टेन्ट डेन्टल सर्जनको रूपमा कार्यरत हुनुहुन्छ। कसरी बित्दैछ आजभोलि यहाँको समयहरू? अब दिन त पहिला जस्तै बितिरहेको छ, तर दिनचर्या चाहिँ अहिले चाहिँ फरक भएको छ हैन। अहिले चाहिँ अब हामी यो पर्मानेन्ट गेस्ट हाम्रो कोभिड-19 सँग बाँच्न सिकिरहेछौँ हामी हैन। अब पहिला जस्तो म काम गर्दा मात्रै मास्क लाउँथे भने अहिले चाहिँ अब घरबाट बाहिर निस्किने बेलामै मास्क लाउने, हेड क्याप लाउने, फ्रिक्वेन्टली ह्यान्ड वासिङ गर्ने हैन। अब पानी नभएको खण्डमा चाहिँ यस्ता ह्यान्ड सेनिटाइजर युज गर्ने हैन। अब घर फर्किँदाखेरि पहिला नुहाई धुवाई गरेर बल्ल बच्चाहरूसँग भेट्न जाने हैन। त्यसरी नै बितिरहेछ अहिले चाहिँ। डाक्टर साहब, जुन बेला महामारी एकदमै एउटा तीव्र रूपमा थियो, एउटा डर र त्रास थियो, त्यतिखेर चाहिँ तपाईँहरू एउटा चाहिँ अब डेन्टल डक्टर होइन र त्यतिखेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि आँखा, मुख र नाकबाट चाहिँ एकदमै बस्ने चाहिँ फैलिने सम्भावना बढी भनेको थियो र त्यतिखेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब मुखमा काम गर्दाखेरि चाहिँ कोभिडको सङ्क्रमण सर्ने डर पनि थियो। त्यो बेला चाहिँ एउटा पिपिईको पनि अभाव थियो। त्यतिखेर चाहिँ कस्तो के गरी चाहिँ सेवाहरू दियो त? दन्त सेवाहरू अनलाइनबाट थियो कि के थियो त्यतिखेर? थोरै सुनौ न। अब धेरैजना पेसेन्टहरू जुन पुरानो पेसेन्टहरू थिए उहाँहरूसँग नम्बर थियो कि, अनि धेरैजनाले फोनमा पनि कन्सल्ट गरे होइन। अनि कोही कोही एकदम इमर्जेन्सीमै एकदम सिभियर पेन लिएर मुखै सुन्नेर आउनुभयो भने हामी चाहिँ म्यानेज नगरेको होइन, त्यही पिपिई जुन हामीसँग एभाइलेबल भयो, गाह्रो भएर नै पाएको त्यो पिपिई पनि होइन।
अनि त्यो इमर्जेन्सी म्यानेजमेन्ट मात्रै गर्यो त्यतिखेर। हामी रुटिन जुन हाम्रो दाँत भर्ने आरसिटी गर्ने योहरू चाहिँ गरेनौँ, इमर्जेन्सी ट्रिटमेन्ट चाहिँ गऱ्यौँ त्यतिखेर। डाक्टर साहब, अब भने हामी अहिलेको समयमा जुन महामारीको समय चलिरहेको छ अहिले विश्वभरि चाहिँ, यो समयमा चाहिँ कस्ता समस्याहरू यहाँहरूको सम्पर्कमा ओपिडीहरूमा आइरहेको छ यो पनि हामी आज जान्न चाहन्छौँ। हेर्नु, हामी कहाँ पेन नभइकन त कमै पेसेन्टहरू आउँछन् होइन, पेन नभइकन त आउँदैन। तर अहिले चाहिँ मैले के हेरेको छु भने अब यो कोभिड-19ले गर्दा हो मान्छे पनि अलिक धेरै अवेर भएछन् कि होइन, हल्का दाँतमा किरा खाएको जस्तो देखिया छ भने पनि आइरहेछन् होइन। कोही कोही अब दाँत फ्र्याक्चर भएर पनि आएको छन् होइन, अनि दाँत सिरिङ भइरहेछ होइन, त्यस्तो पेसेन्टहरू पनि आइरहेछ। तर त्यो चाहिँ अब यो हजुरहरूले यो प्रोग्रामहरू चलाउनुहुन्छ यसले गर्दा हो, अरू अलि अवेर चाहिँ भएको छन्, अब आफ्नो हेल्थ कन्सियस पनि भएको छन् के। धेरैजना चाहिँ किरा दाँतमा कालो देखिरहेछ, किरा हो कि के हो भनेर पनि आइरहेछन्। डाक्टर साहब, अब हामी थोरै चाहिँ यहाँ अब डेन्टल डक्टर हुनुहुन्छ होइन, अब दाँतको बारेमा यहाँहरूभन्दा अन्य डाक्टर साहबहरूले त्यति थाहा नहोला। आजको कार्यक्रममा हामी तपाईँसँग चाहिँ यो छोटकरी रूपमा चाहिँ दाँतको बनावट र यसको सबभन्दा बढी यसको महत्त्वहरू चाहिँ के कति छ तपाईँसँग अलिकति जानौँ न। हेर्नुहोस्, जुन अब दाँतलाई हामी दुई भागमा बाँड्छौँ कि, जुन हामी दाँत भनेर हेर्छौँ मान्छेको मुखमा सेतो होइन, एउटा के भन्छ चम्किलो सेतो जुन हाँस्दाखेरि त्यो दाँत भन्ने दाँत चाहिँ त्यो भागलाई चाहिँ हामी क्राउन भन्छौँ कि। अनि बाँकीको भाग रुट जुन चाहिँ हाम्रो हड्डीभित्र हुन्छ कि, त्यो चाहिँ हामी देख्दैनौँ। दाँत माथिल्लो भाग चाहिँ बाहिरको भाग चाहिँ क्राउन भयो। अब क्राउनलाई चाहिँ डिफ्रेन्ट लेयरहरू हुन्छ, जस्तो बाहिरको सेतो लेयरमा हामी इनामेल भन्छौँ सेतो लेयरलाई, त्यसपछि हल्का पहेँलो लेयर हुन्छ त्यसलाई चाहिँ डेन्टिन भन्छौँ। डेन्टिन भन्दा तल चाहिँ पल्प हुन्छ जुनमा कि ब्लड सप्लाई हुन्छ। अब धेरैजनालाई यस्तो लाग्छ दाँत निर्जीव हो, दाँत निर्जीव होइन, दाँतमा ब्लड सप्लाई हुन्छ कि हामी अब। अनि भित्र जुन कि हड्डीभित्रको भाग हुन्छ त्यसलाई चाहिँ रुट भन्छौँ। अनि रुट चाहिँ हाम्रो हड्डीमा समात्या हुन्छ, हड्डी र बिचमा एउटा लिगामेन्ट डोरी रस्सी हुन्छ कि, त्यसलाई चाहिँ हामी पेरियोडन्टल लिगामेन्ट भन्छौँ कि। तर हाम्रो मुखमा दाँत चाहिँ कतिखेर आउँछ टाइमिङ होइन, अब त्यो अनुसार चाहिँ दाँतको डिफ्रेन्ट नाम दिएको छ कि। जस्तो कि न्याटल टुथ भन्छौँ हामी। अब कुनै बच्चा चाहिँ जन्मिँदाखेरि नै मुखमा दाँत हुन्छ सानो, तलको जबरामा सानो दाँत हुन्छ, त्यसलाई चाहिँ हामी न्याटल टुथ भन्छौँ कि। अनि बच्चा जन्मेको 1 महिनाभित्र दाँत आयो भने त्यसलाई चाहिँ नियोन्याटल टुथ भन्छौँ। अनि अर्को भयो डेसिडियस मिल्क टिथ, दुधको दाँत होइन, हाम्रो चलन चल्तीमा चाहिँ दुधको दाँत हुन्छ के। हजुर, प्रायः जसो चाहिँ दुधकै दाँत भन्ने गरिया छ। हजुर, दुधको दाँत चाहिँ टोटल चाहिँ 20 वटा जति हुन्छ, माथिको जबरामा 10 वटा, तलको चाहिँ 10 वटा होइन। अनि दुधको दाँत चाहिँ फर्स्ट आउने चाहिँ जब कि बच्चा 6 मन्थको हुन्छ क्या, 6 मन्थको तल चाहिँ हाम्रो तलको जबरामा फर्स्ट दाँत आउँछ क्या। अनि त्यो चाहिँ डेसिडियस दाँत चाहिँ हाम्रो मिल्क टिथ भनौँ। मिल्क टिथ चाहिँ कम्प्लिट हुने 25 देखि 35 महिनासम्म पुरै होल टिथ 20 वटै दाँत आइसक्छ कि। त्यसपछि हाम्रो त्यो पछि नभनौँ, बिचमै चाहिँ जब बच्चा 6 इयर्सको हुन्छ अनि फर्स्ट टिथ आउँछ, त्यो 6 इयरमा आउने टिथ चाहिँ पर्मानेन्ट टिथ होइन। त्यो चाहिँ पर्मानेन्ट किन भन्छौँ भने यो हाम्रो लाइफ लङको लागि हो कि, यो फेरि साटेर फेरि अर्को आउँदैन कि। अनि हामी कहाँ चाहिँ मैले के मिसकन्सेप्सन हेऱ्यो भने जुन पर्मानेन्ट टिथ आउँछ फर्स्ट 6 इयरमा, त्यो पछाडिको बङ्गारा आउँछ कि। अनि मान्छेहरूमा कस्तो भ्रम हुन्छ भने यो त साटेकै छैन, दुधको दाँतको सँगै आएको दाँत हो होइन, यो त उखेल्दा हुन्छ, त्यस्तो चाहिँ होइन कि। त्यो हाम्रो लाइफ लङकै लागि, त्यो बङ्गारा चाहिँ लाइफ लङकै लागि हो त्यो चाहिँ होइन। अनि लास्ट चाहिँ आउने चाहिँ हाम्रो मुखमा चाहिँ
बुद्धि बङ्गारा हो कि जुन चाहिँ अहिले आउँदाखेरि एकदम दुख्ने, गाला सुन्ने होइन, 17 देखि 21, 25 वर्षसम्म नै आइरहेको छ होइन। अब त्यसरी टाइमिङ अनुसार चाहिँ दाँतलाई बाँटेको छ कि। अब फङ्सन वाइज महत्त्व भन्नुहुन्छ भने हाम्रो शरीरको जतिवटा अंश सबैको एउटा महत्त्व छ कि। त्यस्तै अब जस्तो अगाडिको दाँतलाई हामी सेन्ट्रल इन्साइजर भन्छौँ होइन। अब सेन्ट्रल इन्साइजर मानव नभएको खण्डमा हामी टोक्न सक्दैनौँ कि। डाक्टर साहब, जुन सेन्ट्रल अगाडिको जुन दाँत भन्नुभयो यहाँ, यो दाँतको यसो हेर्दाखेरि यो यसको धारिलो जुन चक्कु जस्तो हुन्छ त्यतिकै छ, तर अन्य दाँतहरूको चाहिँ बनावट अलिक फरक किसिमको छ। त्यही भनेको मैले, हरेक दाँतको सेप अनुसार उसको महत्त्व पनि छुट्टै छुट्टै छ कि। अब जस्तो अगाडिको दाँतले हामी कुनै कुरा चपाउन सक्दैनौँ, मुस्किल छ चपाउन होइन। त्यसको लागि हामी खानालाई पछाडि लान्छौँ कि पछाडिको बङ्गाराहरूमा। तर यो जुन हाम्रो यो कुकुर दत्ते भन्छ कि हामी चाहिँ क्यानाइन भन्छौँ कि, त्यो चाहिँ हामी कुनै कुरा टोक्नलाई होइन, तान्नलाई होइन। त्यही भएर हरेक दाँतको यस्तो होइन कि 32वटा छ 28वटा दाँत छ भने एउटा झिक्दिने भन्ने होइन कि। हरेक दाँतले चाहिँ हामीलाई हाम्रो फुड चपाउनमा, खानमा होइन महत्त्व छ यसको चाहिँ। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज हामी कार्यक्रममा वरिष्ठ कन्सल्टेन्ट डेन्टल सर्जन डाक्टर सोनी झा ठाकुरज्यूसँग कुराकानी गर्दैछौँ र कार्यक्रममा हामीले यो कोभिडको समयमा दाँतको कस्ता कस्ता समस्याहरू आयो, दाँतको बनावट र यसको महत्त्वको बारेमा अहिले कुराकानी गऱ्यौँ। र अब भने हामी कार्यक्रममा दाँत किराले खानु भनेको कस्तो समस्या हामी डाक्टर साहबसँग बुझ्न सक्छौँ। डाक्टर साहब, भनिन्छ कसैको दाँत किराले खायो, अब कुनै कुनै बेला यसो सुन्दाखेरि अनौठो पनि लाग्छ, किराले खायो, बाहिरबाट आएर किराले खायो कि कस्तो समस्या हो यो। अब आज हामी यो बुझ्न चाहन्छौँ तपाईँसँग कि यो खासमा दाँत जुन हुन्छ यो कसरी किराले खाँदो रहेछ त? हेर्नु, दाँत किराले खानु भनेको त्यो बाहिरबाट किराले खाएर खानु होइन कि। अब जस्तो हाम्रै खाने कुराहरू होइन दाँतमा टाँसेर होइन फर्मेन्ट हुन्छ, अनि यो आँखाले नदेख्ने ब्याक्टेरिया होइन, स्ट्रेप्टोकोकस म्युटेन्स होइन, ल्याक्टोब्यासिलस होइन, यो ब्याक्टेरियाहरूले जुन हाम्रो दाँतको टिस्युजहरू छ, हार्ड टिस्युहरू भयो, इनामेल, अघि मैले जुन भने नि बाहिरी परत इनामेल होइन, इनामेलहरूलाई गलाउँछ बुझौँ न होइन। त्यसको एसिडले चाहिँ हाम्रो दाँतलाई गलाउँछ। अनि यो किराले खानु भनेको एउटा कुराले मात्रै उसले चक्लेट खायो उसको दाँत किराले खान्छ भने एउटा फ्याक्टरले मात्रै हुन्छ कि। अब जस्तो तपाईँको इम्युनिटी कस्तो छ, अहिले जस्तो हजुरले कोभिडको कुरा गर्नुभयो नि, सबै हाम्रो देशमा त धेरैजना लक्षणविहीनहरू नै छन् होइन, अनि धेरैजना म्याक्सिमम बितिरहेछन् भनेपछि इम्युनिटी पनि आउँछ कि मान्छेको। अनि अब कसैको आफ्नो कीटाणुसँग लड्ने क्षमता धेरै हुन्छ होइन। अब कसैको हुन्छ कि आमा बुवाकै दाँत किराले खाएको छ धेरै होइन, अनि बच्चामा हुने जेनेटिक्स होइन, त्यो कारण पनि हुन्छ होइन। प्लस हाम्रो सबभन्दा मेजर फ्याक्टर चाहिँ हाम्रो फुड ह्याबिट हो कि। हामी खानालाई कुन तरिकाले खान्छौँ, कति खान्छौँ, कसरी खान्छौँ, त्यो चाहिँ किरा लाग्नुमा सबभन्दा धेरै फरक पार्ने हो कि। जस्तो हामी फल खान्छौँ होइन, फ्रुट स्याउ खाउँ होइन, हजुर, त्यो चाहिँ हामी चपाएर खान्छौँ, निल्छौँ, त्यसले त्यो फ्रुट खाँदाखेरि हाम्रो दाँतमा किरा लाग्ने मिनिमम चान्स हुन्छ। तर जुस खान्छौँ भने यदि तपाईँले पानी खानु भएन, ब्रस गर्नु भएन भने दाँतमा धेरै बेरसम्म टाँसिरहेको छ कि, अनि त्यसले चाहिँ किरा लाग्ने चाहिँ चान्सेस चाहिँ बढाउँछ कि। डाक्टर साहब, जुन यहाँले भन्नुभयो यो दाँतको चाहिँ केही ब्याक्टेरियाहरू जुन आँखाले नदेख्ने खाले हुन्छन् तिनीहरूले चाहिँ दाँतले टुक्र्याउँदो रहेछ, अब आफ्नै रूपमा चाहिँ एउटा विशेष प्रक्रियाबाट त्यो खिदो रहेछ। अब यस्तो समस्याले चाहिँ यहाँहरू कहाँ अब ओपिडीमा आउँदाखेरि के कसरी उपचारहरू गर्नुहुन्छ त? हेर्नु, अब सबभन्दा पहिले त रोकथाममै मानौ, अब कसरी रोकथाम गर्ने कि किरा नै नलागोस् होइन, किरा नै नलागोस् त्यसको लागि चाहिँ हामी दिनमा 2 चोटि ब्रस गर्ने होइन, राति र बिहान। यसमा चाहिँ अलिक फरक छ कि। जस्तो राति चाहिँ हामी खाना खाएर ब्रस गर्नुपर्छ कि। अब खाना खाएर किन गर्नुपर्छ भने खाना खाइसकेपछि हाम्रो दाँतमा खानाहरू
खाना झोलहरू होइन टाँकिरा हुन्छ होइन। अब त्यो चाहिँ तपाईँले क्लिन गर्नु भएन भने त्यही रातभरि हाम्रो मुखमा रहिरह्यो भने फर्मेन्ट भएर होइन एसिड त्यही ब्याक्टेरियल ग्रोथ हुन्छ अनि त्यसपछि किरा लाग्छ होइन। अनि त्यही भएर खाना खाइसकेपछि चाहिँ ब्रस गर्ने, बिहान चाहिँ ब्रेकफास्ट खाएर ब्रस गर्दा हुन्छ क्या। अर्को चाहिँ अब ल रोकथाम गर्यो त्यही पनि किरा लागिसक्यो भने होइन त्यसपछि सिम्पल छ ल दाँतमा ब्ल्याक स्पट छ तर सिम्पटमहरू केही छैन, दुख्या छैन, केही भएको छैन भने हामी रेस्टोरेसन भन्छौँ, फिलिङ दाँत भर्ने होइन। त्यो विभिन्न तरिकाबाट दाँत भर्ने। अब त्यो फिलिङ गरेर अब ल त्यो यतिको दिनमा भने पनि तपाईँले थाहा पाउनु भएन अनि झन् अब दाँत दुख्न थाल्यो भने त्यसपछि चाहिँ आरसिटी गरिन्छ कि रुट क्यानल ट्रिटमेन्ट के। डाक्टर साहब जुन यो आरसिटी भन्ने यो नयाँ उपचार प्रविधि हो? हजुर होइन, उपचार प्रविधि त पुरानै हो होइन। अब तरिकाहरू अहिले चाहिँ नयाँहरू पनि मेसिनले पनि गर्ने गरिन्छ होइन। पहिला हातले मात्रै गरिन्थ्यो, अहिले मेसिनले पनि गरिन्छ होइन। त्यो चाहिँ अब नयाँ नयाँ एडभान्सेसहरू आइरहेको त्यस्तै हो। प्रविधि चाहिँ पुरानै हो, पहिलादेखि नै रुट क्यानल ट्रिटमेन्ट चाहिँ गरिरहेको हो। डाक्टर साहब अर्को समस्या कसैले चाहिँ दाँत माझ्दाखेरि चाहिँ त्यो दाँतबाट चाहिँ रगत आएको, गिजाबाट रगत आएको पनि कहिलेकाहीँ देखिन्छ। यस्तो हुनुमा चाहिँ के कारण होला त? गिजाबाट रगत आउने चाहिँ मेन कारण चाहिँ दाँतमा फोहोर हुनु नै हो कि। अब जस्तो दाँत राम्ररी ब्रस गरेको छैन भने होइन त्यो पनि एक दिनको कुरा होइन कि, महिनौदेखि चाहिँ ब्रस गरेको छैन भने हाम्रो खानेकुराहरूले गर्दा अब एउटा लेयर ब्याक्टेरियल लेयर भन्छ कि त्यसलाई प्लाक भन्छौँ होइन। अनि त्यही बिस्तारै त्यो चाहिँ येलोइस कलर हुन्छ होइन। त्यो चाहिँ अब त्यसपछि पनि ब्रस गरेन भने क्लिन ओरल हाइजिन मेन्टेन गरेको छैन भने त्यो बिस्तारै हार्ड बन्दै जान्छ। त्यसलाई चाहिँ क्याल्कुलस भन्छौँ कि पहेँलो त्यसले त्यो फोहोरले गर्दा के हुन्छ भने गिजामा इन्फेक्सन हुन्छ होइन। अनि बल्ल गिजाबाट रगत आउने पाइरिया भन्छ लोकल टर्ममा चाहिँ होइन, लोकली हामी। अनि जिन्जिभाइटिस हामी चाहिँ जिन्जिभाइटिस भन्छौँ होइन। डाक्टर साहब अब यस्तो जुन यो समस्या छ त्यो गिजाहरूमा होइन त्यो एक किसिमको इन्फेक्सन भएर यो रगत आउने यहाँले जुन भन्नुभयो त्यसलाई थप कुनै प्रविधिबाट अथवा केही गरेर कुनै उपायहरू छन् जसलाई एकदमै बलियो बनाउन सकिन्छ त्यसबाट? हजुर, अब बलियो बनाउनलाई चाहिँ अब स्केलिङ फोहोर धेरै भएको खण्डमा ओरल प्रोफाइल्याक्टिस स्केलिङ भन्छौँ हामी होइन। अब स्केलिङ चाहिँ अहिले चाहिँ यो कोभिडको बेला चाहिँ नगर्न भन्छौँ हामी, किनभने म्याक्सिमम एयरसोल जेनेरेट हुन्छ कि। त्यसले गर्दा अब मानव डक्टरलाई छ भने पनि पेसेन्टलाई हुने चान्स, पेसेन्टलाई छ भने डाक्टरलाई हुने चान्स। एयर हाम्रो जुन एयर रुमको एयर भयो त्यहाँ पनि ब्याक्टेरिया भाइरस चाहिँ एकदम धेरै बेरसम्म रहिरहन्छ होइन। त्यही भएर अहिले चाहिँ हुँदैन, तर त्यसको ट्रिटमेन्टमा चाहिँ स्केलिङ गर्ने हो होइन, ब्रस गर्ने होइन। दाँतको दुईटा दाँतको बिचमा खाना फस्छ भने डेन्टल फ्लस भनेर आउँछ होइन। त्यो सिन्कोले होइन कि डेन्टल फ्लसले चाहिँ निकाल्ने होइन। अनि माउथ वास आउँछ कि, माउथ वासले कुल्ला गर्ने। माउथ वासले के गर्छ भने हामी ब्रस गर्दाखेरि जुन ठाउँमा हाम्रो ब्रस गएको हुँदैन यो लिक्विड हुन्छ, त्यही भएर त्यो भाग पनि क्लिन गर्छ यो माउथ वासले। अनि प्लस यसमा एन्टिब्याक्टेरियलहरू पनि हुन्छ, त्यसले चाहिँ मुखमा भएको कीटाणुहरूलाई पनि नराम्रो कीटाणुहरूलाई पनि मार्छ। डाक्टर साहब तपाईँ नारायणी अस्पतालमा पनि कार्यरत हुनुहुन्छ र त्यहाँको दन्त विभागको प्रमुख पनि हुनुहुन्छ। त्यहाँ चाहिँ विशेष गरेर चाहिँ कस्तो समस्या आएको देखिराख्नु भएको छ यहाँले? हामी त दाँतमा किरा लागेको होइन। अनि यो जुन हजुरले सोध्नुभयो गिजाबाट रगत आउने। अर्को चाहिँ मैले यतातिर धेरै कमन चाहिँ हेरेको भने हाम्रो सेकुवा खाएर हो होइन, पुरै दाँत खिने के। अनि खिएर सेन्सिटिभ हुने, सिरिङ हुने, दुख्ने होइन। अर्को चाहिँ धेरै कमन एकदम धेरै पान गुटका खाएर अनि गिजाको इन्फेक्सन हुने होइन। अनि दाँत फलिने, यस्तो चाहिँ एकदम धेरै आउनुहुन्छ कि पेसेन्टहरू।
डाक्टर साहबले त यो कुरा ल्याइदिनु भयो, हाम्रो त्यो जिज्ञासाको पनि विषय थियो, जुन दाँतमा एउटा सिरिङ अनुभव हुन्छ, विशेष गरेर चाहिँ कुनै तातो चिज खाँदा, कुनै चिसो चिज खाँदाखेरि यस्तो हुनुमा डाक्टर साहब के कारणले हुन्छ यो समस्या? हेर्नुहोस्, सेन्सिटिभ अब कहिलेकाहीँ अब किराले खाने होइन, दाँत किराले खाएर जुन अघि मैले भने इनामेल पछिको लेयर 3 दिनसम्म पुगिसकेका छ भने पनि होइन, तपाईँले चिसो तातो खाँदा दाँत सिरिङ हुन्छ, एउटा यो कारण हुन्छ। अर्को चाहिँ गिजामा फोहोर छ होइन, फोहोर छ भने पनि दाँत सिरिङ हुन्छ। तपाईँको रुट जरा बाहिर आइसकेका छ, गिजा तल सरेर जरा बाहिर आइसकेका छ भने पनि दाँत सिरिङ हुन्छ। अर्को चाहिँ अब पान सुपारी गुट्काहरू खाएर दाँतको पुरै इनामेल नै छुइसकेका छ भने पनि दाँत सिरिङ हुन्छ होइन। अब दाँत मानव दाँत फ्र्याक्चर भएको छ, हर्का जोहरू अब सुपारीहरू धेरै खानेमा चाहिँ देखिन्छ होइन। हर्का दाँत क्र्याक भयो भने पनि उहाँलाई थाहा हुँदैन, दाँत फलिएको हुँदैन, तर एकदम धेरै सिरिङ भएर आउनुहुन्छ। डाक्टर साहब, अब यस्तो भएको अवस्थामा चाहिँ हामीले देख्दाखेरि चाहिँ टेलिभिजनहरूमा एकदमै कम्पनीहरूको आफ्नै एडहरू पनि हुन्छ होइन। अब त्यसमा विभिन्न कम्पनीहरूले कोलगेट सेन्सिटिभ, सेन्सोडाइन सेन्सिटिभ भन्ने त्यो एउटा पेस्टको पनि प्रसार गरिन्छ। तिनीहरू कतिको लाभदायक हुन्छ यसमा? होइन, अब पोटासियम नाइट्रेट भएको पेस्टहरू चाहिँ लाभदायक हो होइन। तर जस्तो अब दाँतमा फोहोर भएर तपाईँको दाँत सेन्सिटिभ भइरहेछ भने मेन कुरा चाहिँ हामीले दाँतको सफाइ गराउनु पर्यो। मानु तपाईँको दाँत किरा लाएर तपाईँलाई भएको छ भने त्यो टेम्पोररी ट्रिटमेन्ट जस्तो तपाईँले केही दिनको लागि त्यसले रिलिफ मात्रै गर्छ कि, तर मेन चाहिँ हामीलाई दाँत चाहिँ भडाउनु पर्यो होइन। मानव दाँत फ्र्याक्चरै भएको छ भने कहिले हल्का सिरिङ गर्छ भने त्यसको फिलिङ गराउनु पर्यो होइन दाँत मरि नै सकेको छ भने आरसिटी गराउनु पर्छ। त्यो टेस्ट त काम नगर्ने होइन, काम त गर्छ होइन, तर यो कुरा चाहिँ यो सँगै पहिला ट्रिटमेन्ट चाहिँ गराउनु पर्छ हामीले। डाक्टर साहब, आजको कार्यक्रममा तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि चाहिँ धेरैजनाको चाहिँ हाम्रो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ के जिज्ञासाको प्रश्न थियो भने कहिलेकाहीँ दाँत पहेँलो देख्नु, कालो देख्नु होइन, र हामी कुनै बेला चाहिँ त्यो खैनीहरू पनि खाँदाखेरि, चुरोट खाँदाखेरि चाहिँ यस्तो हुनुमा चाहिँ के कारणले हुन्छ र यसलाई कसरी ठिक गर्न सकिन्छ, यसको उपाय सोधिदिनु होला डाक्टर साहबले भनेर उहाँको पनि जिज्ञासा रहेको थियो। हेर्नु, अब चुरोट खाएर भइरहेछ भने हजुर छोड्नु पर्यो होइन। हजुर, अब दाँतको स्टेन भन्दा त चुरोटले अरू खराबी धेरै गर्ने हो होइन। अब हेर्नु, यो दाँतको जुन कलर भन्नुभयो नि, अब दाँतको कलर चाहिँ कस्तो छ भने एउटा बाहिरी होइन, बाहिरी कि हामी एक्सटेन्सिक स्टेन भन्छौँ कि, एउटा चाहिँ इन्ट्रिन्सिक भनेपछि भित्रै नै दाँतको बनावट नै पहेँलो भयो क्या, त्यसको चाहिँ छुट्टै कारण हुन्छ। म चाहिँ पहिला यो एक्सट्रिन्सिक, अब एक्सट्रिन्सिक भन्नु बाहिरी तत्त्वहरू, अब बाहिरी तत्त्वहरू जस्तो हजुरले अघि भन्नुभयो चुरोट खाएर पानको स्टेन भयो होइन, चिया कफी धेरै खाने होइन, कहीँको पानीमा धेरै आइरन छ भने त्यसले गर्दा पनि स्टेन गराउँछ। अनि फुडहरू जस्तो अनार धेरै खानेहरूको हल्का आइरन धेरै भएको हुनाले हल्का दाँत चाहिँ कालो देखिन्छ होइन। त्यो चाहिँ अब जस्तो पानीको स्टेनले हामीलाई एस्थेटिकली मात्रै हेर्दाखेरि मात्रै नराम्रो देख्ने, त्यो स्टेनले हामीलाई खराबी गर्ने होइन, त्यो पनि हामी खास स्केलिङ गरेर यो ठिक हुन्छ होइन। चुरोटको स्टेन छ भने छोड्नुहुन्छ भने त्यसपछि दाँतको सफाइ गराइसकेपछि त्यो जान्छ होइन। अब फुडहरूको चिया कफीहरू खानेहरूको पनि हल्का देखिन्छ होइन, त्यो पनि खास सफाइ गरेर जान्छ। तर इन्ट्रिन्सिक जुन कि भित्र नै हुने के, अब भित्र कस्तो भने बच्चाले अब सर्टेन औषधिहरू जस्तो टेट्रासाइक्लिनहरू भयो 8 वर्ष उमेर नपुगिकन नै बच्चालाई खुवाएको छ भने दाँत चाहिँ पुरै दाँतै पहेँलो हुन्छ। त्यस्तो केसमा चाहिँ ब्लिचिङ गरिन्छ, नत्र अब त्यस्तै छ भने बिनियरहरू भन्छौँ कि दाँतको माथि नै क्याप कभर जस्तो लाउने होइन, त्यो गर्ने होइन। अब कुनै बच्चाहरूको कस्तो हुन्छ भने
आमा प्रेग्नेन्ट हुँदाखेरि आमा धेरै नै बिरामी भएको हुनाले पनि अब धेरै ड्रग्सहरू खाएको हुनाले पनि बच्चाको दाँतको रङ चाहिँ चेन्ज हुन्छ। अर्को चाहिँ हुन्छ अब जस्तो हाम्रो स्किन कलरले पनि त्यो रिफ्लेक्सनले पनि दाँतको रङ चाहिँ फरक देखिरहेको हुन्छ कि कसैको अब अलिक डार्क कम्प्लेक्सको मान्छेको दाँत चाहिँ एकदम सेतो देखिरहेको हुन्छ कि त्यो चाहिँ हो होइन। डाक्टर साहब कुनै बेला चाहिँ भनिन्छ कुनै औषधिले पनि दाँतलाई चाहिँ त्यो असर गर्ने गर्छ, यो कतिको सत्य कुराहरू हो? त्यही मैले अघि जुन भने बच्चालाई मानव टेट्रासाइक्लिनहरू दिएको छ भने गर्छ, त्यसले पुरै दाँतै पहेँलो हुन्छ होइन, त्यो एक्सचेन्ज चाहिँ लिँदो रहेछ दाँतले चाहिँ, त्यो सही कुरा नै हो। अब आमाले पनि बच्चा पेटमा हुँदाखेरि आमाले ड्रग्सहरू खान्छ भने त्यस्तो ड्रग्सहरू केही खान्छ भने बच्चाको दाँत चाहिँ पहेँलो हुन्छ, त्यसलाई नै इन्ट्रिन्सिक स्टेन जुन भने त्यो चाहिँ त्यसले गर्दा हो कि। आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र अब भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। के पढ्ने खै के पढ्ने एजुकेशनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग व्हाट्स अबाउट टेक्निकल एजुकेशन। स्वदेश वा विदेश जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौं। बिरगन्ज इन्स्टिट्युट अफ टेक्नोलोजी बीआईटीमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरशिप। For more details, Birgans Institute of Technology, चिनीमिल आवास क्षेत्र अगाडि बिरगन्ज, फोन 051 52 80 20 र मोबाइल नम्बर 98 029 46 076। Congratulations to all SCE graduates. Birgans Public College, the best way school in the region. सन् 2018 र 19 को द बेस्ट बिज स्कुल अफ प्रोभिन्स 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 के एकमात्र आईएसओ मान्यता प्राप्त कलेज हो बिरगन्ज पब्लिक कलेज। यसै शैक्षिक सत्र 2077 का लागि बिरगन्ज पब्लिक कलेजले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे शिफ्टमा भर्ना खोलेको जानकारी गराउँदछौं। साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ। एडमिसन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ। प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगन्ज पब्लिक कलेज, मेन बिल्डिङ, पानी टंकी 10 बिरगन्ज। सम्पर्क नम्बर 051 53 21 98 र 051 69 10 85। बिरगन्ज पब्लिक कलेज, द इन्स्टिट्युट अफ म्यानेजमेन्ट वेयर प्रोफेसनल्स आर बोर्न। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी टाइम चेक अहिले 9 बजेको छ। के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्। घरै बसी अर्डर दिनुहोस्, तपाई कहाँ हामी उपलब्ध गराउँछौं तपाईको सामग्री। मध्य नेपाल प्रेस सधैँ तपाईको साथमा। जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्त्वपूर्ण कुरा, तपाईको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते क्यालेन्डर, टेबल क्यालेन्डर, पोस्टर, प्याम्पलेट, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लभ, टी सर्ट, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानी ट्याङ्की बिरगन्ज। फोन नम्बर 051 526 235, मोबाइल नम्बर 98 111 073 87। एसई पछिको अध्ययनको लागि चिन्ता? अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र ल मा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सीट्स आर लिमिटेड, सो हरी अप। फर मोर डिटेल्स प्लिज कन्ट्याक्ट अस। सेन्ट जेभियर सेकेन्डरी स्कुल, म्यानेज्ड बाइ बुद्ध फाउन्डेसन,
पावर हाउस वीरगंज राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051533007 र मोबाइल नम्बर 985550 36235। नेशनल इन्फोटेक कलेज प्राउडली अनाउन्सेस एडमिसन ओपन। विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्यातिप्राप्त प्रोफेसरहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको। शान्त र विशिष्ट अनुशासनमा उत्कृष्ट उदाहरण बनेको आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको। एयर कन्डिसन ल्याब, वेल इक्विप्ड लाइब्रेरीका साथै आवश्यक पाठ्यपुस्तक कलेजले नै प्रदान गर्दै आएको। ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरशिपको व्यवस्था भएको यस नेशनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुला गरेको छ। प्री रेजिस्ट्रेसनका लागि नेशनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिल अप गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क नेशनल इन्फोटेक कलेज, कवि शिरोमणि टोल, इनर बाइपास वीरगंज। फोन नम्बर 051414270। NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results. Birgans College proudly announces online admission intake for +2 in management, law, education and journalism for the academic year 2077. 100% सम्म स्कलरशिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त बिरगन्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुला गरेको छ। अनलाइन फर्म www.birganscollege.com अथवा बिरगन्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ। सुविधा सम्पन्न यस बिरगन्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कशप र इन्डस्ट्रियल टुरको फ्यासिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको। रेगुलर इन्टरनल इभ्यालुएसन एक्जामिनेसन, वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ, साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगन्ज कलेज प्राली, श्रीपुर 11 बिरगन्ज। सम्पर्क नम्बर 051534360, मोबाइल नम्बर 98550 26705 र 98550 28388। Admission open in DPS +2 Birgans. Remarkable features of Delhi Public School. Highly qualified, experienced, dedicated teachers and staff. Well-equipped labs and libraries. State-of-art infrastructure with swimming pool. Extra co-curricular activities under the guidance of recognized coaches. Quiet, peaceful and eco-friendly formal learning environment. Specialized career and behavioral counseling. Child-centered, value-based thematic education of global standard. Well-managed and effective online classes during pandemic period. Excellent result, transportation facility. CBSE curriculum with only 5 subjects in science and commerce stream. For more details, please contact Ninos Birgans, Muli Bagaita 12, Delhi Public School, Chainpur 4, Parwanipur, Bara. Contact number 980-3245-855, 98550-26452 and 051-524-700. Email ID principal.dps@cgeducation.com.np. Delhi Public School, managed by CG Education. रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूले कार्यक्रम डक्टर्स क्लिनिकमा यो विश्रामपछि र आउनुहोस् हामी पुनः आजको हाम्रो अतिथि वरिष्ठ कन्सल्टेन्ट डेन्टल सर्जन डाक्टर सोनी झा ठाकुरज्यूलाई पुनः स्वागत गरौँ। डाक्टर साहब स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। डाक्टर साहब अब हामीले यो दाँतको समस्याबारे धेरै कुराहरू गरिसक्यौँ र अर्को एउटा प्रमुख समस्या यो विशेष गरेर चाहिँ यो सौन्दर्यतासँग सरोकार राख्दो रहेछ। कुनै कुनै बेला चाहिँ दाँत जुन बाहिर निस्केको हुन्छ त्यो हेर्दाखेरि पनि अलिकति त्यति सुहाउने देखिँदैन। त्यस्तो समस्याहरू यहाँहरूनिर कतिको आउने गर्दो रहेछ त? धेरैजना नै आउँछन् हैन। दाँत बाहिर अब हामी कहाँ चाहिँ मेनली केटी मान्छेहरू चाहिँ कन्सर्न हुन्छन् हैन। आमा बुवा चाहिँ बिहे गर्न गाह्रो होला भनेर हैन। हजुर हजुर आउँछन् हैन। अब यो समस्या चाहिँ कस्तो छ भने एउटा त यो अब जस्तो अघि मैले डेन्टल केयरमा पनि भने हैन, आमा बुवाको कस्तो छ दाँत हैन। मानौ कसैको आमाकै दाँत बाहिरतिर छ भने हैन बच्चाको आउने चान्सेस धेरै हुन्छ। मानौ बुवाको छ, हजुरआमा कुनै आफ्नो हैन जेनेटिक हैन। अर्को चाहिँ यो यसको कारण चाहिँ के भएको छ भने हामी बच्चाको दाँतलाई केयर गर्दैनौँ हैन। यो दुधको दाँत हो जान्छ भनेर सोच्छौँ हैन, नभर्ने हैन।
समयभन्दा अब पहिला नै त्यो किरा खायो भने होइन झिक्दैनौँ होइन अर्को दाँत आउँछ नि त्यसले गर्दा के हुन्छ भने हामी बच्चा दुधको दाँतलाई त्यो उमेरसम्म राखेनौँ भने के हुन्छ आउने दाँत चाहिँ बाङ्गो टिङ्गो आउने के अब मानव समयभन्दा अगावै हामीले दाँत निकाल्यौँ दुधको दाँत होइन अनि जुन हाम्रो पर्मानेन्ट दाँत छ त्यो अर्को ठाउँबाट आउने चान्स चाहिँ बढ्छ कि अनि यो हुने कारण चाहिँ एउटा त्यहाँनिर छ कि डाक्टर साहब अब हामी यतिखेर एउटा जिज्ञासा राख्दो रहेछौँ हामीले चाहिँ फेसबुकबाट पनि एउटा जिज्ञासा जितेन्द्र पण्डितज्यूले राख्नु भएको रहेछ उहाँको जिज्ञासा के रहेको छ भने फेसबुक मार्फत चाहिँ मुखमा जुन भित्र जुन कोठी आउँछ कुनै कुनै बेला मासुहरू पलाउँछ त्यसको चाहिँ के उपाय छ उहाँको जिज्ञासा रहेको छ अब कोठी अब कस्तो भने तल जिब्रो तल आएको कि गालामा आएको छ होइन कहिले चाहिँ कस्तो हुन्छ भने हाम्रो थुकको नलीहरू जुन भनौँ न त्यो चाहिँ आफ्नै हामी नै चपाउँदाखेरि खाँदाखेरि तोड्यो भने पनि त्यो ब्लक हुन्छ क्या अनि त्यसको जुन सिक्रिसनहरू भयो त्यो जम्मा भएर अनि म्युकोसिल भन्छौँ कि अनि कहिले चाहिँ कस्तो हुन्छ भने हाम्रो कुनै दाँत चाहिँ सार्प छ कि सार्प छ धारिलो छ होइन त्यसले चाहिँ हाम्रो गालामा घरिघरि चेपिरहेछ भने त्यस्तो केसमा पनि मुसा जस्तो देखिन्छ होइन अनि त्यसलाई चाहिँ काटेर हटाउनु पर्छ कि त्यो राख्नु हुँदैन भनेपछि यदि यस्तो समस्या छ भने उहाँलाई चाहिँ एकचोटि डेन्टल विशेषज्ञलाई चाहिँ भेट्नु अनि डाक्टर साहब अब यहाँको जुन समय छ त्यो चाहिँ कहिले कहिले भेट्न सकिन्छ यहाँलाई चाहिँ र कुन कुन ठाउँ भेट्न सकिन्छ हुन त नारायणीमा पनि हुनुहुन्छ र अरू पनि कुनै विशेष क्लिनिकहरू छ कि डाक्टर साहबको मेरो आफ्नै क्लिनिक नै छ ग्लोबल डेन्टल क्लिनिक भने यो सिगरेट फ्याक्ट्री गलीमा हो अनि यदि डाक्टर साहबले कसरी नारायणीमा भेट्न खोज्नु भएको छ भने त्यहाँ चाहिँ कुन बार कति दिन हप्तामा कति पटक भेट्न सकिन्छ र क्लिनिकमा चाहिँ कुन समयमा भेट्न सकिन्छ पहिला यो हाम्रो कोभिड भन्दा अगाडि त हामी सधैँ नै थियो अहिले चाहिँ हाम्रो ड्युटी बाँडिया छ र मेरो चाहिँ सोमबार र शुक्रबार बिहिबार हो सोमबार र बिहिबार चाहिँ यहाँको चाहिँ नारायणीमा भेट्न सकिन्छ र अरू दिन चाहिँ ग्लोबल डेन्टल क्लिनिकमा भेट्न सकिन्छ होइन अरू दिन पनि भेट्न सकिन्छ तर त्यो दिन मेरो ओपिडी चाहिँ त्यो दिन पर्छ रहेछ डाक्टर साहब अर्को हामीले धेरैजनाको यो समस्या र जिज्ञासाको विषय रहेको छ कसैको चाहिँ एकदमै सास गनाउनु जुन समस्या रहेको हुन्छ होइन र यसको लागि चाहिँ उहाँहरूले विभिन्न प्रविधिहरू पनि विभिन्न उपायहरू पनि अपनाउनुहुन्छ कहिले यो पेस्ट कहिले त्यो पेस्ट कहिले ओरल स्प्रेहरू कहिले च्विङ्गमहरू खाएर पनि यो सास गनाउने समस्याले ठिक गर्न सकिन्छ कि अब यो हुनुको चाहिँ मुख्य कारण के हो तपाईँसँग जानुहुन थोरै यो सास गनाउनेको चाहिँ मेन रिजन चाहिँ मुखमा फोहोर जम्मा हुनु होइन मेन चाहिँ त्यो हो त्यसबाहेक मतलब फर्स्ट मुखमा फोहोर छ भने त्यो त गनाउँछ नै होइन त्यो फोहोरलाई चाहिँ हामी स्केलिङ गर्ने होइन अनि त्यो तपाईँको समस्या समाधान हुन्छ अर्को दाँतमा कहीँ किराले खाएको छ भने होइन किराले खाएको छ भने के हुन्छ भने हामीले खाँदा ओर्दा त्यो किराले खाएको खाल्डोमा गएर खाना फस्छ होइन अनि धेरै बेर त्यहाँ फसेर कुहिन्छ गनाउँछ त्यो पनि कारण हो क्या अनि उहाँलाई फिल हुन्छ मेरो सास गनाएछ होइन अर्को चाहिँ जस्तो फुड हेबिट छ कोही कोही प्याज धेरै खाने होइन लसुनहरू कच्चा खाने त्यस्तोहरूको पनि सास गनाउँछ कि अर्को चाहिँ अब पेटको समस्याहरू छ खाना डाइजेस्ट नहुने होइन अब कुनै पेटको रोग छ खाना डाइजेस्ट भएको छैन भने पनि उहाँलाई धेरै बेरसम्म चाहिँ सास गनाएको जस्तो फिल हुन्छ अर्को जस्तो धेरैजनाको नाकमा नेजल पलिपहरू छ मुखले सास लिनुहुन्छ होइन त्यस्तो केसमा पनि सास गनाउने गर्छ मेन चाहिँ हामी चाहिँ के कारणले गर्दा हो त्यो चाहिँ थाहा पाउनु पर्यो के मानौ अब फोहोरले गर्दा हो भने दाँत सफा गराउनु पर्यो दाँत किराले खाएर भएको हो भने दाँत बढाउनु पर्यो होइन अब अन्य कारण छ भने त्यसको उपचार गर्नु पर्यो अनि दाँत सफा राख्ने कि बिहान बेलुका ब्रस गर्ने होइन माउथ वास युज गर्ने त्यो चाहिँ सिम्पल अब मानव
तपाईँलाई सिम्पल हल्का फोहोर छ, अब केही भइरहेछ नि, यतिकै फिल भइरहेछ मेरो गनाइरहेछ भने राम्ररी ब्रस गर्नु होइन, माउथवास गर्नु होइन, यसले पनि समस्या समाधान हुन्छ। डाक्टर साहब, हाम्रो कार्यक्रम जुन डाक्टर क्लिनिक छ, आजको कार्यक्रम तपाईँ अतिथि पनि हुनुहुन्छ होइन, र यो कार्यक्रम धेरै श्रोताहरू सुनिराख्नु भएको छ। अब चाहिँ यो कार्यक्रमको चाहिँ जुन एउटा मूल मन्त्र हुन्छ कि दाँतलाई कसरी बलियो बनाउने र चम्किलो बनाउने, धेरैजनाको चाहिँ जिज्ञासा पनि र अभिप्राय र उद्देश्य पनि यही रहेको हुन्छ। अब भने हामी यसको कुनै मूल मन्त्र छ कि तपाईँसँग त्यो जान्न खोज्छौँ, के रहेछ त यसको तरिकाहरू जसबाट चाहिँ दाँतलाई बलियो र चम्किलो बनाउन सकिन्छ? मूल मन्त्र नै हामीले ब्रस गर्ने हो, 2 टाइम ब्रस गर्ने होइन, बिहान र राति चाहिँ खाना खाइसकेपछि होइन। अर्को चाहिँ हामीले फुड ह्याबिटमा दाँत बलियो बनाउनलाई हाम्रो फुड ह्याबिटहरू चाहिँ चेन्ज गर्नु पर्यो। प्याकेट खानाहरू, यो चाउचाउ, बिस्कुट, चक्लेट होइन, जति सक्दो भयो कोक, फ्यान्टाहरू होइन, जति सक्दो भयो एभोइड गर्ने होइन। फ्रेस फ्रुटहरू खाने, जुसहरू चाहिँ सकभर नखाउँ होइन, फ्रुट्सहरू नै खाउँ होइन। सुगर भएको ड्रिङ्कहरू भयो, गुलियो धेरै नखाउँ होइन। अब दाँतमा टाँसिने, धेरै बेर टाँसिराख्ने खानेकुराहरू चाहिँ यदि खान्छौँ भने राम्ररी ब्रस गरौँ होइन, कुल्ला गरौँ होइन। अनि मिल्कहरू भयो, क्याल्सियम भएको खानेकुराहरू, मिल्क, दुध, दही होइन, अन्डा होइन, यस्तोहरू चाहिँ अलिक धेरै खाउँ होइन। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? मलाई यति बेर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। दाँत पनि हाम्रो अङ्ग हो होइन। अब धेरै छ भन्दै नफालौँ होइन, बचाउँ होइन। बिहान बेलुकी ब्रस गर्ने, राम्ररी ब्रस गर्नुभयो भने होइन। अनि ब्रस गरेर कि त कुल्ला नगर्नु, कि त एकदम थोरै पानीले कुल्ला गर्नु होइन। यति गर्नुभयो भने दाँतको समस्या चाहिँ मिनिमम नै हुन्छ। हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ कन्सल्टेन्ट डेन्टल सर्जन डाक्टर सोनिझा ठाकुरज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।